अब अर्को एउटा शंका हुन सक्छ, शास्त्रमा त कर्मको तारिफ पनि गरिएको छ, कहीं कहीं शास्त्रमा कर्मको तारिफ गरिएको छ, कहीं कहीं निन्दा पनि गरिएको छ। निन्दा किन गरिएको छ? किनकि कर्मद्वारा केवल स्वर्ग मिल्छ, त्यसैले निन्दा गरिएको छ। तारिफ किन गरिएको छ? आउनुस् त्यसको पनि रहस्य बुझिहालौं। कर्मको रहस्य जान अरे मन, वेदमा कर्मको निन्दा पनि गरिएको छ। मृता मोहमयी माता जातो बोधमय शिशु, सूतकद्वय संप्राप्तौ कथम संध्यामुपास्मये। मैत्रेयी उपनिषद 2:13 यो वेदको मन्त्र हो। वेदमा नै बताइएको छ दुई दुईवटा सूतक परेका छन्, यो सन्ध्या बन्दन किन म गरौं? एकजना ब्राह्मणलाई कसैले सोध्यो, तिमी त हिजो आज सन्ध्या बन्दन नै गर्न छोड्यौ, राधे राधेमा गएका थियौ, त्यहाँ गएर आएपछि त सन्ध्या बन्दन इत्यादि कर्मै गर्न छोडिदियो। सन्ध्या बन्दन भन्नाले हिजो आज त हामी साँझ बत्ती बाल्ने भन्छौं, सन्ध्या बन्दनमा त्यति मात्र हैन, धेरै चीज गर्नु पर्थ्यो। हवनदेखि लिएर शास्त्रको अध्ययनदेखि लिएर सबै गर्नु पर्थ्यो। अरु सबै छुटो छुटो एउटा बत्ती बाल्दिएर एउटा अगरबत्ती बालेपछि सन्ध्या भयो भन्छौ नि हिजो आज। तिमीले त सबै छोड्यौ, किन छोड्यौ भन्दा उनले उत्तर दिए, मृता मोहमयी माता, मेरो मोह रूपी माया मरिन्। संसारमा सुख छ, स्वर्गमा सुख छ, त्यसैले स्वर्गलाई प्राप्त गर्नु छ, संसारी वैभव बटुल्नु छ। अब मलाई कुनै पनि चीजको मोह छैन। मेरी मोह रूपी माता मरिन्। जातो बोधमय शिशु, श्री कृष्ण नै मेरो हुनुहुन्छ, उहाँलाई प्राप्त गर्नु छ भन्ने ज्ञान रूपी कन्याको जन्म भयो। अब मर्दाखेरि र जन्मदाखेरि सुतक लाग्छ नि, हैन र? सुतक लागेको बेलामा कर्म गरिन्छ गरिँदैन? सूतक द्वय संप्राप्तौ, दुई दुईवटा सूतक छन् मेरोमा त, कथम सन्ध्यामुपास्मये, त्यसैले म यो सन्ध्या इत्यादि गर्दिन। ठुला सन्तहरू सन्ध्या वन्दन भद्रमस्तु भवते, भो स्नान तुभ्यं नमो भो देवा पितरश्च तर्पण विधौ नाहं क्षम्यताम्। हे सन्ध्या वन्दन तिम्रो जय होस्, हे स्नान तिमीलाई पनि नमस्कार छ, कसले बिहान बिहान उठेर नुहाओस्। हे देवताहरू हो, हे पितृहरू हो, म श्राद्ध तर्पण इत्यादि केही पनि गर्न सक्दिन। ए नास्तिक भइस् क्या? हैन हैन, म नित्य निरन्तर श्री कृष्णको नै स्मरण गर्छु, उहाँको नै भक्ति गर्छु। किनकि श्री कृष्णको भक्ति गर्नाले, उहाँको संकीर्तन गर्नाले देवता मुनय सिद्धा पितरो मनवो नृपा यच्छन्ति कामान गृणत शृण्वतो यस्य कीर्तनात्। 12 61 भागवत पल्टाएर हेर्नु होला। पितृहरूको निम्ति कर्मद्वारा श्राद्धद्वारा उनीहरूलाई केही पनि मिल्दैन कलियुगमा। यो त हामीले एउटा रिवाज चलाइरहेको। सोच्नुस् कि संसारमै पनि कुनै एउटा व्यक्तिलाई पैसा पठाउनु पर्यो, आफ्नो बुवालाई मानिलिनुस्, छोरा विदेश छ, बुवाको ठेगानै थाहा छैन भने उसले कसरी पठाउन सक्छ? सक्छ न? पैसा पठाउनको निम्ति कमसेकम ठेगाना थाहा हुनु पर्यो, अथवा बैंक खाता नम्बरदेखि लिएर सबै डिटेल्स थाहा हुनु पर्यो। केही पनि थाहा छैन। अनि पहिला पहिला त ऊ त्यो प्वालमा हालेपछि पुग्थ्यो, अब पनि प्वालमा हाल्दियौ। पहिला जसले प्वालमा हाल्दाखेरि पुर्याइदिन्थ्यो उसलाई सबै चीज थाहा थियो। अहिले थाहा छैन। पहिला सामर्थ्य थियो पुरोहितहरुमा, उनीहरूले ती मरेका जो आमा बुबा जो हुनुहुन्छ कहाँ छन्, अहिले कुन स्थितिमा छन् उहाँलाई थाहा हुन्थ्यो। कुरा पनि गर्न सक्नुहुन्थ्यो कयौं अवस्थामा। यहाँहरूले भागवतमा नै सुन्नुभयो होला, गोकर्णजी महाराजले कुरा गर्नुभएको छ नि दुन्दुकारीसँग, हैन र? हिजो आज त्यो सामर्थ्य छैन, अनि जे चलन चलिरहेछ त्यही चलाइदिन्छ। अब ध्यान दिनुस्, मानिलिनुस् त्यो विदेशमा भएको छोरालाई थाहा छैन आफ्नो पिता कहाँ हुनुहुन्छ, तर यदि उसले सरकारको नाममा पैसा पठाइदियो, मानिलिनुस्
र सरकार यति राम्रो छ कि वृद्ध वृद्धहरू सबैलाई हेरिदिन्छ, निशुल्क स्वास्थ्य निशुल्क सबै चिज गरिदिन्छ भने उसले सरकारलाई पठाइदिए भइगयो नि त। आमा बुवालाई त सरकारले गरिदिइहाल्छ। कुरा बुझ्नुभयो? त्यसै गरी कर्म धर्मद्वारा पितृको निम्ति हामी केही पनि गर्न सक्दैनौँ। यदि संकीर्तन गर्यौं भगवानको भने हामी भगवानको भक्ति गर्छौं। भगवानले ती हाम्रा जो पितृहरू छन् जुनसुकै स्थितिमा छन्, हिजो आज कलियुगमा मर्ना साथ कोही पनि पितृलोकमा जाँदैनन्, प्राय सबै नरकमा नै जान्छन्। किनकि कलियुगमा स्वाभाविक रूपमा पाप कर्म हुन्छ। पहिले पहिले व्यक्तिहरू धर्मात्मा हुन्थे, कमसे कम पितृलोक जान्थे। त्यसले मरिसकेपछि पितृलोकमा जानुभयो अवश्य भन्ने हुन्थ्यो, पितृ भनिन्थ्यो। हिजो आज हुन सक्छ कुकुर बन्नुभयो होला या नरकमा नै अहिले हुनु होला, तर जुन स्थितिमा भए पनि यदि भगवानको संकीर्तन गर्यौं भने त्यो स्थितिमा आराम मिल्छ। उनीहरूको त्यो स्थितिमा जे कामना हुन सक्छ त्यो कामना पनि पूर्ति हुन्छ। वेद व्यासजीले बताउनु भएको छ भागवतको यो श्लोकमा। त्यसैले कर्म धर्मको निराधार पनि गरिएको छ शास्त्रमा भने फेरि तारिफ पनि गरिएको छ। अब यो कारण के हो, यसको रहस्य हामी जान्दैछौं। विधि निषेध युक्त वैदिक कर्म कर्म धर्म हो जाने अरे मन कर्मणि गर्दैना भक्तिनि गर्दैना कर्म हो क्यों जाने अरे यो कर्म को रहस्य बुझ्नको निम्ति चारवटा शब्दको अर्थ बुझ्न जरुरी छ। एउटा त कर्म, एउटा विकर्म, एउटा कर्मयोग र अर्को कर्म सन्यास। कर्म भन्नाले जुन अघि हामीले यत्रो चर्चा गर्यौं, वेदले चारवटा वर्ण र चारवटा आश्रमको निम्ति जे गर्नु नगर्नु भनेर बताएको छ ती सबै के हुन्? कर्म। अनि विकर्म भन्नाले कसैले भगवानको भक्ति पनि गरेन र वेदका कर्मलाई पनि यसै छोडिदियो भने त्यसलाई के भनिन्छ? विकर्म भनिन्छ। अब तेस्रो हो कर्मयोग अनि चौथो हो कर्म सन्यास। शरीरले कर्म मनले भक्ति कर्म योग त्यो जाने अरे मन
अरे मान। एउटा त वर्णाश्रम धर्म को पालना कर्म भयो, अर्को भक्ति नगरिकन कर्मलाई छोड्नु यो विकर्म भयो, अर्को शरीरले कर्म गर्दै मनले चाहिँ भगवानको भक्ति गर्नु यो हो कर्मयोग। ध्यान दिनुस्, गीताको उपदेश कर्मयोग हो भनेर भनिन्छ नि। कर्मयोग भन्नाले शरीरले कर्म गर्नु, चाहे लौकिक होस् या वैदिक, मनले चाहिँ भगवानको भक्ति गर्नु। तस्मात् सर्वेषु कालेषु माम मनुस्मर युध्य च। 8-7 गीता। नित्य निरन्तर मेरो स्मरण गरिराख, मनले भक्ति गर मेरो, शरीरले चाहिँ के गर कर्म गर। अब यसो गर्दाखेरि के हुन्छ, त्यो कर्ममा विभिन्न त्रुटि हुन सक्थ्यो, त्यसको पनि फल मिल्दैन, त्यो कर्मको नै फल मिल्दैन। किनकि कर्म अब उसले समर्पित गरिदियो नि त भगवानलाई। उसले हे प्रभु अब मजबुरी हो, गर्नु नै छ, लोकाचारको निम्ति, लोकादर्शको निम्ति, मेरो यसमा कुनै आसक्ति छैन, अभिप्राय छैन, म माथि दया गर्नुहोस्, म त हजुरकै भक्ति गरिरहेको छु भन्ने ठानेर यो भाव राखेर मनमा कसैले शरीरले कर्म गर्यो भने अब त्यो कर्मको बन्धन रहँदैन। यसलाई भनिन्छ कर्मयोग। यो कर्मयोग कल्याणकारी। र अर्को हो कर्म सन्यास। जो अधिकारी छन्, योग्य छन्, उनीहरूलाई गुरुले सब कर्म धर्म छोडिदे, केवल भक्ति गर भनेर भन्नुहुन्छ। जसरी भगवानले अर्जुनलाई गीतामा सम्झाउनु भएको थियो, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज। 1866 गीता। अर्जुन सबै धर्मलाई त्यागिदे, केवल मेरो शरणमा आइजा, मेरो भक्ति गर। र ध्यान दे अर्जुन, सर्वगुह्य तमम भूय शृणु मे परमम वचम। 1864 गीता। यो अत्यंत गोपनीय गूढमापनी गूढ उपदेश हो कर्म सन्यासको। त्यसैले यी चारवटामा सुन्दाखेरि सबै कर्म जस्तै लाग्छ नि, कर्म, विकर्म, कर्मयोग, कर्म सन्यास। यी मध्ये कर्मीलाई के मिल्छ? स्वर्ग। विकर्मीलाई नरक। कर्मयोगी र कर्म सन्यासीलाई भगवान मिल्नुहुन्छ। यही कुरा यसपछि बताइएको छ। कर्म विकर्म को फल स्वर्ग नरक। समान हुन जान अरे मन। राम कर्म योगी सन्यासी लाई। भगवान अरे मान।
प्रकार कर्म मार्गको बारेमा हामीले के बुझ्यौं? पहिलो कुरा त कर्म मार्गमा प्रवेश गर्नको निम्ति अर्थात् कर्म सम्पन्न गर्नको निम्ति 6वटा कडा कडा नियमहरू छन् जसको पालना कलियुगमा सम्भव छैन र अन्य युगमा कसैले पालन गर्यो भने पनि कर्मले केवल स्वर्गसम्म पुर्याउन सक्छ। स्वर्गमा पनि हामीले खोजेको सुख छैन, त्यसैले कर्मद्वारा हाम्रो काम बन्दैन, यो निश्चय हामीले गर्यौं। अब अर्को मार्ग के हो? ज्ञान मार्ग। आउनुहोस् ज्ञान मार्गको बारेमा चर्चा गरौं।